हेलो नमस्ते साथीहरु, स्वागत छ हाम्रो नेपाली टेक सपोर्टमा। आजको भिडियोमा म तपाईलाई बजाज 220F को पुरै स्पेसिफिकेसन सहित डिटेल रिभ्यू लिएर आएको छु। यो चाहिँ तपाईले 2021 मा नेपालमा चाहिँ एबीएस भर्जन प्राप्त गर्नुहुनेछ। नेपालमा स्टिल तपाईहरुले BS6 र FI इन्जिन सहितको बाइक 220F पल्सर चाहिँ प्राप्त गर्नुहुने छैन। सो ढिला नगरी किन आउनुहोस्, भिडियो सुरु गरौँ। सो सुरु गर्नुपर्ने हुन्छ यसको इन्जिन क्यापेसिटीबाट। यसको इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा साथीहरू, हामी सबैलाई थाहा छ यो 220cc को बाइक रहेको छ। यसको इन्जिन टाइप भनेको चाहिँ यो 4-स्ट्रोक सेकेन्ड भल्भ ट्विन स्पार्क BS4 कम्प्लिमेन्ट इन्जिन रहेको छ। यसमा चाहिँ तपाईँहरूले एफआई सिस्टम अझै प्राप्त गर्नुहुन्न। सो अझै पनि तपाईँहरूले कार्बोरेटर नै यसमा प्राप्त गर्नुहुन्छ। सिङ्गल सिलिन्डर यसमा रहेको छ। यसमा पावर भने थोरै इन्क्रिज भएर आएको छ प्रिभियस भर्जनभन्दा। अहिले चाहिँ तपाईँले 20.4 PS को पावर प्राप्त गर्नुहुनेछ, जुन चाहिँ तपाईँले 8500 RPM प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी साथीहरू, टर्क पनि तपाईँहरूले बढेको प्राप्त गर्नुहुन्छ। टर्क पहिला चाहिँ यसको 18.55 Nm टर्क थियो भने अहिले चाहिँ तपाईँहरूले यसको पिक टर्क भनेको चाहिँ 19.12 Nm को पिक टर्क प्राप्त गर्नुहुनेछ। यसमा चाहिँ अहिले तपाईँहरूले 2021 अपडेट भनेको चाहिँ यसमा एबिएस सिस्टम एडिट भएको छ। यसको एबिएस चाहिँ फ्रन्ट डिस्कमा चाहिँ तपाईँहरूले सिङ्गल च्यानल एबिएस प्राप्त गर्नुहुनेछ। रेयरमा चाहिँ तपाईँहरूले डिस्क मात्र प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी साथीहरू, यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दा यसमा चाहिँ त्यही पहिलाकै 15 लिटरको फ्युल ट्याङ्क रहेको छ। त्यस्तै गरी यसको इमिसन त मैले भनिसकेँ, तपाईँले BS4 इमिसन नै प्राप्त गर्नुहुनेछ। नेपालमा BS6 कहिले लन्च हुन्छ भनेर मलाई चाहिँ धेरै साथीहरूले प्रश्न गरिराख्नु भएको थियो। यसको उत्तर हो साथीहरू, नेपालमा चाहिँ BS6 इन्जिन लन्च त भएको छ साथीहरू कुनै कुनै बाइकमा, तर पनि नेपालको फ्युल स्ट्यान्डर्ड BS3 लेभलको जति पनि छैन। सो तपाईँहरू यदि BS6 बाइक कुर्नुहुन्छ भने पनि तपाईँको बाइकमा प्रब्लम आउन सक्छ। सो भिडियो कन्टिन्यू गरौँ। यसको सस्पेन्सनको कुरा गर्नुपर्ने हुन्छ साथीहरू, तपाईँहरूले यसमा चाहिँ टेलिस्कोपिक विथ एन्टी फ्रिक्सन बस फ्रन्ट सस्पेन्सन प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी तपाईँहरूले रियरमा चाहिँ एडजस्टेबल सस्पेन्सन नै हुन्छ 220 को। सो नाइट्रोक सक एब्जर्भर पनि हुन्छ। यसमा क्यानिस्टर चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुन्न। यसमा चाहिँ साथीहरू, तपाईँहरूले टेल लाइट चाहिँ LED प्राप्त गर्नुहुनेछ। यसको AHO भए तापनि तपाईँहरूले हेडल्याम्प भने LED प्राप्त गर्नुहुने छैन। सो यसको ओडोमिटरको कुरा गर्नुपर्दा तपाईँले ओडोमिटर चाहिँ डिजिटल प्राप्त गर्नुहुन्छ। फ्युल गज यसमा रहेको छ। तपाईँले ट्याकोमिटर भने एनालग नै प्राप्त गर्नुहुनेछ। यसको ट्रिप मिटर पनि डिजिटल रहेको छ। यसले चाहिँ पहिलाकै ओल्ड 220 को बेस भेरिएन्टबाट नै सबै कुरा कपी गरेको छ। नथिङ चेन्ज। अहिले चाहिँ साथीहरू, यसको प्राइस तपाईँहरूले 352,900 रुपियाँ यसको प्राइस रहेको छ। सो यति एबिएस चेन्ज मात्रले नै यो बाइकको प्राइस यति धेरै बढेको छ। यसको इलेक्ट्रिकलको कुरा गर्नुपर्दा साथीहरू, यसमा तपाईँहरूले चाहिँ 12 भोल्टको ब्याट्री प्राप्त गर्नुहुन्छ, जसले चाहिँ तपाईँहरूलाई प्रोजेक्टर ल्याम्प 55 भोल्टेजको प्रदान गर्ने गर्दछ। यसमा चाहिँ तपाईँहरूले अहिले AHO अटो हेडलाइट अन भन्ने फिचर चाहिँ एड भएको प्राप्त गर्नुहुन्छ। यसको ग्राउन्ड क्लियरेन्सको चाहिँ कुरा गर्नुपर्छ साथीहरू, यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्दा यसमा चाहिँ 165 mm को ग्राउन्ड क्लियरेन्स रहने गर्दछ। सो अब आउनुहोस् यसको प्रोज र कन्सको बारेमा कुरा गरौँ। हामीलाई यसको प्रोज त थाहा नै छ, 220 भनेको एउटा भरपर्दो बाइक रहेको छ, जुन चाहिँ तपाईँहरूले स्टाइल, लुक्स र माइलेज सबैमा ब्यालेन्स रहेर यो बाइक आउने गर्दछ। र साथीहरू, यसको मेजर कनको बारेमा कुरा गर्नुपर्दा अहिले चाहिँ यसको प्राइसिङ नै मेजर कन भएको छ। 352,900 तपाईँहरूले थोरै थप्नु भयो भने त स्ट्यान्डर्ड एबिएस नै पाउनुहुन्छ नि। सो प्राइसमा चाहिँ कम्पनीले थोरै कम्प्रोमाइज गर्नु पर्ने हुन्छ। अनि साथीहरू, तपाईँहरूले धेरै भिडियोमा देख्नुभयो होला कि तपाईँहरूले चाहिँ पल्सर 220F चाहिँ एबिएस एफआईमा प्राप्त गर्नुहुन्छ भनेर, बट यो चाहिँ फेक रहेको छ। तपाईँले BS6 इन्जिन पनि प्राप्त गर्नुहुन्न। यसमा चाहिँ तपाईँले BS4 इन्जिनमा एबिएस मात्र एडिट भएको भेट्नुहुनेछ।